शब्दहरूको जादुमा मनोरञ्जनको संगम थलैचा इन्टरटेनमेन्ट। प्रधानमन्त्री ज्यू यहाँलाई स्वागत छ। धन्यवाद यहाँलाई पनि कार्यक्रममा बोल्ने अवसर दिनुभएकोमा। आजभोलि केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? अब सरकार प्रमुख मान्छे, अब व्यस्त त धेरैतिर व्यस्तै छ मेरो। बाढी पहिरोमा पनि पुग्नै पर्यो, भोगपानीमा पनि पुग्नै पर्यो, यता सचिवहरूलाई पनि निर्देशन दिनै पर्यो, अब मन्त्रीहरूले इङ्ग्लिस जानेनन् भनेर आइरहेछ, उनीहरूलाई पनि ट्युसन पढाउनै पर्यो, अब धेरैतिर म लागेको छु अहिले। गोविन्द केसीबारे तपाईँको धारणा के छ? यो पहिले त्यो चितवनमा धुर्मे हात्तीले हत्याएको थियो, अलिकति तर्साएको थियो, अब त्यस्तै गोविन्द केसीको कुराले पनि हामी तर्सिन्छौँ होला भनेर उहाँलाई सोचे होला, तर हामी तर्सिनेवाला मान्छे होइनौँ। म 14 वर्ष जेल बसेको मान्छे, अब कसैले तर्साउँदैमा धम्क्याउँदैमा अब सानो छाती भएको होइन, म अहिले गल्नेवाला मान्छे पनि होइन। अब उहाँको माग आफ्नै ठाउँमा होला, अब रहरले गर्नुभयो कि केले गर्नुभयो आन्दोलन, उहाँको पुर्ख्यौली पेसा पनि हुनसक्छ मलाई लाग्छ। अर्को कुरो, यो आन्दोलन उहाँले लगातार जीवनभरि गर्दाखेरि त गिनिज बुकमा नाम लेखाउने तयारी पो छ कि। केसीको मागमा तपाईँ चिन्तित देखिनुहुन्न नि, किन? हेर्नुहोस्, चिन्ता भनेर कसरी चिन्ता हुन्छ? तपाईँले एउटा गीत सुनेको छैन, यहाँ देशको छ चिन्ता तिमी बाया बाया भन्छु। अब मलाई देशको चिन्ता छ, समृद्धिको चिन्ता छ, राष्ट्रको चिन्ता छ, जनताको चिन्ता छ, पानी जहाज ल्याउने कुरा चिन्ता छ, रेलगाडी कुदाउने कुराको चिन्ता छ, अब त्यस्ता झिना बसिना कुरामा अल्झेर त हुँदैन, चिन्ता त ठुलो कुरामा चिन्ता छ मलाई। उहाँको अनसन निकै लामो भइसक्यो, वार्ताको तयारी के छ त तपाईँहरूको? अब हेर्नुहोस्, यो वार्ता भन्ने कुरो कतिवटालाई गरेर सक्नु सरकारले पनि, अब वार्ता कोही अब खाएर नपाएर मर्या छ नेपालमा, कोही धेर खानाले बाँधिएर पनि मरेर भटभटाउन खोजिया छ, अब सयामा छटपटाएर बसिया छन् साथीहरू, अब कतितिर वार्ता गरेर सक्ने? वार्ता त गर्ने तयारी त हो हाम्रो, तर अरूको टाउको दुखाइको विषय यहाँ आउनु भएन, यो त उखाने र नखाने बिचको वार्ता एक दिन अवश्य मिल्छ। अनि यो वार्ता चाहिँ हुन्छ त, उखाने र नखाने बिचको वार्ता चाहिँ हुन्छ त? यो वार्ता हुन्छ उपयुक्त समयमा मात्रै हुन्छ, अहिले बर्खा कट्ट दिनुहोस् न तपाईँ पनि। तपाईँले विभिन्न खाले मान्छेहरूलाई सरकारमा तान्नु भएको छ, गोविन्द केसीको बारेमा चाहिँ केही सोच्नु भएन? एउटा गजबै प्रश्न मलाई लागेको छ यो। अब मैले धेरै मान्छेलाई राखेको छु सरकारमा, विभिन्न क्षेत्रको मान्छेलाई मैले ल्याएँ सरकारमा, तर मैले अब एउटा सोच्दैछु, एउटा मन्त्रालय थप्नुपर्ने अवस्था पनि बनिएको छ यहाँनिर, अब त्यो मन्त्रालय भनेको अनसन तथा जुस मन्त्रालय नै हुनसक्छ, जसमा गोविन्द केसीलाई ल्याउनुपर्छ। अब अनसन तथा जुस मन्त्रालयको घोषणा चाहिँ कहिले गर्नुहुन्छ, उद्घाटन कहिले हुन्छ त त्यसो भए? यो उद्घाटन भनेको गोविन्द केसी जुम्लाबाट आउनु पर्यो नि, पहिले हेलिकप्टर पठाउँदा उहाँ बटारिनुहुन्छ, उहाँ आएर निको भएपछि त्यो सबै काम हुन्छ। गोविन्द केसीको स्वास्थ्य अवस्था गम्भीर हुँदै जाँदैछ, तर तपाईँ पटक्कै गम्भीर देखिनुहुन्न नि। अब म आफ्नै स्वास्थ्यले त गम्भीर भएको छुइनँ, अब दुनियाँका समस्याले म कसरी गम्भीर हुन्छु? मेरो समस्या भनेको जटिल समस्या छ, बेला बेला विदेश धाउनै पर्यो, उपचार गर्नै पर्यो, अब आफ्नै समस्याले गाजेको मान्छेले अब अरूका समस्या भनेको पहिले आफू हल्नु पर्यो। अनि केसीको समर्थनमा त विपक्षी दल पनि सडकमा आउने अरे नि त? हेर्नुहोस्, अब मान्छेलाई के हुन्छ भने कहाँबाट विरोध गरौँ भनेर बसिया हुन्छ ढुकेर, जसरी बकुलो ढुक्छ नि बाछा खानालाई खोलाको डिलमा, त्यसरी साथीहरू ढुकेर बसिया थिए। अब सरकारको गल्ती काहीँ देखिएन, सबै राम्रो भइरहेछ, अनि एउटा न्यू पारेर अब औ अब केसीजीलाई बैतरी तार्न साथीहरू अब सडकमा आउने अरे, म पनि सुन्दैछु समाचारबाट सुनेको मैले। डाक्टर केसी अनसन बसेका छन् भन्ने कुरा चाहिँ तपाईँले समाचारबाट मात्रै थाहा पाउनुभयो? होइन, त्यो कुरो तपाईँलाई मेरा बाउले नै थाहा पाएका होला, पहिलेदेखि नै उहाँ बस्दै आउनुभएको हो, अब मैले मेरो सरकारले मात्रै होइन अघिल्लो सरकारले पनि झेलेको समस्या हो यो, अब अहिले आएर मेरामा आएर पोखिन आँट्या छ यो। त्यसो भए त गोविन्द केसीकै कारणले गर्दा सरकारै ढल्छ कि क्या हो त? यो सरकार एउटा के भन्नु हावा भरेको यसो रबरमा हावा भरिया त होइन, फुट्किने फुट्ने पड्किने त होइन, दुई दुई तिहाईको सरकार छ,
यो सरकार त यसो कसैले छिर्के लाउँछु भनेर लड्नेवाला सरकार होइन, तपाईँ आफै बुझ्नुहोस्। गोविन्द केसी सम्बन्धी सरकारको नीति चाहिँ के हो त त्यसो भए? सरकारको नीति भनेको गोविन्द केसीलाई मर्न पनि नदिने, गोविन्द केसीको बाघ पनि पुर्याउन नदिने, त्यति नै हो अहिलेलाई चाहिँ। यो तरिकाले त तपाईँको सरकार खतरामा जाँदैन र? खतरामा सरकार परिहालेको छैन, यो भ्रम मात्रै हो। अब मलाई लाग्छ एउटा कुरा के हो भने, मान्छेले जानी जानी खुट्टा तान्नु हुँदैन, लम्पसार पर्नु हुँदैन, सैयाँमा छटपटाउनु हुँदैन। अब उहाँ त्यत्रो खाली पेट बस्न सक्नुहुन्छ, अब आफूलाई अलिकति भोक लाग्यो भने जिब्रोले मार्सी चावल मात्रै खोज्छ। तपाईँ त अनि कविता पनि लेख्न थाल्नुभएछ, कहिलेदेखि सिक्नुभयो कविता लेख्न चाहिँ? कविता लेख्न मैले पहिले जेलमा हुँदै मैले धेरै कविता लेखेको मान्छे हो म। अब मलाई लाग्छ यो गोविन्दजीको पनि कविता रच्ने विचारमा छु, अब उहाँको कविता चाँडै आउँछ बजारमा। तपाईँले त अनि चन्द्रगिरीको कविता लेख्नुभएछ। अब यस्ता गिरीको त धेरै कविता लेखाएको छु मैले। गिरी चाहिँ देख्नै हुँदैन कि क्या हो तपाईँले? होइन, गिरीहरू पनि धेरै खालका छन् नि। अब दिपक राज गिरी हेर्नुहोस् न, उहाँबाट पाठ सिक्नु पर्ने हो नि। केसीका मागमा त तपाईँ त पटक्कै गल्नुहुन्न। होइन, म काँक्राको खल्पी त होइन नि गल्लालाई। अब केही नखाने उहाँ अनि गल्नुपर्ने मैले, यो त हुँदैन, म त त्यस्तो होइन। प्रधानमन्त्रीज्यू, तपाईँ देशको बारेमा सोच्ने मान्छे, व्यस्त हुनुहुन्थ्यो, देशको बारेमा सोच्दा सोच्दै हामीले थोरै तपाईँको समय लिन खोज्यौँ, तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद कृष्णजीलाई पनि, तपाईँको यो स्टुडियोभित्र ल्याएर मलाई जल्दा बोल्दा र विशेष गरी गोविन्द केसीज्यूका मागका बारेमा पनि आफ्नो धारणा राख्ने मौका दिनुभयो, त्यसमा यहाँलाई र यहाँको परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। परिवारलाई चाहिँ किन धन्यवाद नि? होइन, यो कार्यक्रम तपाईँका परिवारले पनि सुनाउन सक्छ नि। हस् त, नमस्कार। हजुर, नमस्कार।